नमस्ते नेपाली फ्यामिली किचनमा यहाँहरूलाई धेरै स्वागत छ। आज हाम्रो किचनमा पाक्दैछ खसीको भुटन अथवा खसीको आन्द्राबुडी। कतै कतै यसलाई पोटे पनि भन्ने गरिन्छ र कतै कतै चाहिँ बोटी पनि भन्ने गरिन्छ। यो रेसिपी दशैंको बेलामा धेरै जसो परिवारहरूमा बन्ने गर्छ। यसलाई बनाउन धेरै नै सजिलो छ। खसीको भुटन पकाउँदा हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ यसको सरसफाइमा नै हुन्छ। यसलाई राम्रोसँग पखालेर काटेर उसिनेर यसलाई पकाउनु पर्ने हुन्छ। आज म तपाईहरुलाई यो आन्द्राबुडीलाई कसरी पखाल्ने उसिन्नेदेखि लिएर पकाउने सम्मको सम्पूर्ण प्रक्रियाहरू बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो रेसिपी। हामीले यहाँ खसीको 1 केजी आन्द्राबुडी किनेर ल्याएका छौँ। यसलाई मैले राम्रोसँग पखालेर तपाईहरुलाई देखाउन गइरहेको छु। भर्खरै मैले खसीको भुडी पखालेर राखिसकेको छु। अब मैले यो बोसे आन्द्रालाई यसरी धाराबाट पानी खोलेर राम्रोसँगले पखाल्दै छु। यो आन्द्रालाई पनि त्यसै गरी पानी थापेर मजाले भित्रैसम्म पखाल्दै छु। आन्द्रा पखाल्दा यसरी धाराबाट पानी थापेर पखाल्नु भयो भने तलैसम्म मजाले सफा हुन्छ। यसरी पखाल्दा आन्द्राभित्र रहेको फोहोर पनि पखालिएर सफा भएर जान्छ। अर्को तरिका चाहिँ मैले यसरी चक्कु ल्याएर बिचबाट त्यो आन्द्रालाई काट्छु र काटेर मजाले पखालेर राख्छु। यसरी बोसे आन्द्रालाई चक्कुले बिचबाट चिरेर पखाल्यो भने त कति सजिलो हुँदो रहेछ हेर्नुस् त। अब मैले बाँकी भागहरूलाई पनि राम्रोसँग अघि देखाए जसरी नै पखालेर काटेर राख्दैछु। खसीको भुटन पकाउँदा धेरैजनाले आन्द्रा, भुडी, रक्ती, फोक्सो र कलेजो मिसाएर पकाउने गर्छन्। तर आज हामीसँग ती सबै थोकहरू छैन। मैले यहाँ आन्द्रा, भुडी र बोसे आन्द्रा मात्रै पकाउन गइरहेको छु। अब हाम्रो पखाल्ने काम पनि लगभग सकिसकेको छ। आन्द्राबुडी सफा गर्ने क्रममा तपाईले जुन ठाउँ अथवा भाँडा प्रयोग गर्नुभएको थियो त्यसलाई पनि तुरुन्तै सफा गरिहाल्नुपर्छ। होइन भने पछि त्यो बोसो टाँसिएर सफा गर्नलाई पनि धेरै गाह्रो हुन्छ। यो सफा गरेको आन्द्राबुडीलाई अब हामीले उसिन्नुपर्छ। मैले मेरो इन्डक्सन चुलालाई अन गरेर कराई बसालेँ। यसमा 1 मुठ पानी हालेँ, थोरै ज्वानो हाले, थोरै नुन र थोरै बेसार हालेर पानी उम्लिनलाई छोडे। यसमा अझ हामीले ल्वाङ, सुकमेल, तेजपत्ता पनि हाल्न सक्छौँ। यी सामग्री हाल्नुको कारण चाहिँ आन्द्राबुडी राम्रोसँगले पाकोस् र नगनाओस् भन्नु हो। मैले सबै पखालिसकेको आन्द्राबुडीलाई तातो पानीमा हालिसकेको छु। त्यसलाई राम्रोसँगले चलाउँछु र पिर्को लाएर 15 देखि 20 मिनेटसम्मको लागि पाक्नलाई छोडिदिन्छु। पानी उम्लिसकेको छ। आन्द्राबुडी 15 मिनेट जति पाकिसकेको छ। अब यसलाई म बिस्तारै चलाउँछु र केही समय चुलो बन्द गर्छु र हल्का सेलाएपछि म यसलाई अर्को भाँडामा खन्याउँछु। उम्लिसकेपछि पनि त्यसमा अझै फोहोर देख्नुहुन्छ भने अझै पनि पखाल्न सक्नुहुन्छ। सबै सेलाइसकेपछि मैले यसरी भुडीलाई काट्दैछु। तपाईलाई कत्रो साइज खान मन लाग्छ त्यो अनुसारले साइज ठुलो सानो बनाएर काट्न सक्नुहुन्छ। त्यसैगरी मैले अब बोसे आन्द्रालाई एकै ठाउँमा यसरी पट्याएर एकैचोटि काट्दैछु। अब मैले आन्द्रालाई यसरी काटेँ।
हाम्रो कटिङको काम सकिएर यसरी रेडी भइसकेको छ। अब भुटनलाई भुट्नको लागि हामीले लिएका छौँ 2 ठुलो काटेको प्याज, 1 मुठी धनियाँ, पिसेको अदुवा लसुन, 2वटा काटेको टमाटर, थोरै बेसार, थोरै मिक्स मसला र थोरै नुन। यसबाहेक हामीले लिन्छौँ पिरोको लागि सुकेको खोर्सानी र तेल। अब ग्यास अन गर्ने र त्यसमा कराई बसाल्ने, थोरै तेल हाल्ने। तेल हल्का तातिसकेपछि हामी मिक्स मसलालाई फुराउँछौँ। यो पनि हल्का ब्राउन हुन्छ र यसमा हामी हाल्छौँ आन्द्राभुडी। र यो आन्द्राभुडीलाई हामी मजाले चलाउँदै जान्छौँ। एकैछिन हल्का चलाइसकेपछि हामी त्यसलाई बिर्को लाएर पकाउँछौँ। केही बेर पाकिसकेपछि यो आन्द्राभुडीले आफै पानी छोड्न थाल्छ। यसलाई केही बेर चलाउँछौँ। अब हामी हाल्छौँ बेसार, नुन, त्यसलाई राम्रोसँग मिक्स गर्दै चलाउँछौँ। नुन बेसार सबैतिर राम्रोसँग लागेको हुनुपर्छ। अब हामी हालौँ थोरै जिरा धनियाँको पाउडर। त्यसलाई पनि सबैतिर लाग्ने गरी मजाले चलाउँदै मिक्स गर्दै जान्छौँ। भुटनलाई केही बेर बिर्को लाएर पकाउनुपर्छ। यसलाई बीचबीचमा खोलेर चेक गर्दै पनि गर्नुपर्छ। अब भने पानी सुकिसकेको छ र यो भुटनले तेल छोड्न थालिसकेको छ। यसमा अब हामी प्याज हाल्छौँ र केही समय फेरि भुट्छौँ। त्यसैगरी हामी हाल्छौँ पिसेको अदुवा र लसुन। हेर्नुस् त यसको कलर हल्का ब्राउन भइसकेको छ र यो कति राम्रोसँगले फ्राई भइसकेको छ। यो समय म 2 मुठी जति पानी हाल्दैछु। पानी नहाली तेलमा मात्रै परपर भुटिँदाखेरि यो भुटन चाम्रो हुन जान्छ र खाँदा पनि साह्रो हुन्छ। यसलाई अब हामीले सानो आँचमा एकैछिन मात्रै छोपेर पकाउँछौँ। 2 मिनेट जति सानो आँचमा छोपेर पकाइसकेपछि मैले बिर्कोलाई निकालेँ र यसरी चलाउँदैछु। हल्का ब्राउन भइसकेको छ। हाम्रो भुटन पाकिसकेको छ। टमाटर हाल्नु चाहिँ अप्सनल हो। मैले यसमा हालेको छु। तपाईहरु चाहनुहुन्छ भने टमाटर नहाल्न पनि सक्नुहुन्छ। हेर्नुस् त कति मजाले पाकिसकेको छ। हेर्दै खाउ खाउ लाग्दो भइसकेको छ। पिरो खानुहुन्छ भने 2टा खोर्सानी पनि यसमा हाल्न सक्नुहुन्छ। हाम्रो यो खसीको भुटन तयार भइसकेको छ। यसलाई हामीले चिउरासँग खाँदा एकदमै मिठो हुन्छ।
अन्तिममा मैले यो टमाटर र खुर्सानी एकैछिन फ्राई हुनको लागि कराईमा पिर्को लगाएर केही मिनेट मात्रै पकाउँदैछु। वाउ, हाम्रो खसीको भुटनको कलर हेर्नुस् त कति मजाको भइसकेको छ, रातो खाउ खाउ लाग्दो भइसकेको छ। अन्तिममा धनिया र पुदिनाको पत्ताले यसले मैले गार्निसिङ गर्दैछु। तपाईहरू पनि यस्तै तरिकाले खसीको भुटन बनाएर आफ्नो परिवारसँग इन्जोय गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। भिडियो मन परेमा भिडियोमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो फेसबुक र इन्स्टाको पेजमा पनि फलो गर्न नबिर्सिनुहोला। बाई बाई।